Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टीको विवाद समाधानको खाका तयार गर्न गठित कार्यदलले प्रतिवेदन बुझाएको छ। साझा अध्यक्ष दुई केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई कार्यदलले बालुवाटारमा प्रतिवेदन बुझाएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रतिवेदन सर्वसहमतिले तयार गरेको र बुझाइएको जानकारी दिएका छन्। कार्यदलका संयोजक नेकपा महासचिव विष्णु पौडेल, सदस्यहरू किम राहुल, शङ्कर पोखरेल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे र पम्फा भूषाल प्रतिवेदन बुझाउने कार्यक्रममा सहभागी थिए। कार्यदलले पार्टीलाई संस्थागत र पद्धति अनुसार सञ्चालन गर्नुपर्ने सुझाव दिएको बुझिएको छ। पार्टीलाई एकताबद्ध बनाउँदै लैजान गर्नुपर्ने कार्यहरू पनि सुझावमा रहेको बताइएको छ। विश्वस्त स्रोतका अनुसार महाधिवेशनको तयारी र सरकार सञ्चालन मा नयाँ ढङ्गले बन्न समेत कार्यदलको सुझाव बुँदामा उल्लेख छ। कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओलीको पुरा कार्यकाल र पार्टी सञ्चालनको विधिबारे पनि सुझाव दिएको बुझिएको छ। नेकपा विवाद उत्कर्षमा पुगेपछि पार्टी विभाजनबाट जोगाउन 30 साउनमा महासचिव पौडेलको संयोजकत्वमा 6 सदस्यीय कमिटी गठन भएको थियो। कार्यदलले गरेको प्रतिवेदन सरकारले मान्छ या मान्दैन त्यो पनि हेर्न बाँकी रहेको छ। कार्यदलले तयार पारेको पार्टी सचिव नेतृत्वको कार्यदलले बुझाएको प्रतिवेदन तत्कालका लागि पार्टी विभाग मन्त्रीको शुद्ध हुन सक्ने सदस्यहरूको बुझाइ छ। तर अहिलेको विभाग समाधानमा कार्यदल प्रतिवेदन अर्थपूर्ण भए पनि कार्यान्वयनमा भने चुनौती आउन सक्ने कार्यदलकै सदस्यहरूको आशंका छ। कार्यदलका एक सदस्यका अनुसार दुई अध्यक्षको पहलमा कार्यदल गठन हुनु, कार्यदलमा पार्टीभित्रका तिनवटै पक्षको समानुपातिक प्रतिनिधित्व रहनु, सुरुमा केही असन्तुष्टि देखिए पनि सचिवालयबाटै कार्यदल अनुमोदन हुनु र कार्यदलले सर्वसहमतिले प्रतिवेदन तयार पार्नु ठुलो विषय भएको र यही नै समस्या समाधानका लागि आधार हुनेछ। ती सदस्यले बताए अनुसार यस्तो अवस्थामा कार्यदल प्रतिवेदन लागू गर्न दुई अध्यक्ष, सचिवालय सदस्य र कार्यदल सदस्यहरूमाथि नैतिक दबाव हुनेछ। आफूले बनाएको कार्यदलको प्रतिवेदन खन्काएर राख्ने र अब पनि विवाद गर्ने नैतिक आधार हुने छैन। त्यसैले तत्कालका लागि कार्यदल प्रतिवेदन पार्टी विभाग अन्त्यका लागि महत्त्वपूर्ण डकुमेन्ट हुनेछ। भविष्यमा यसको कार्यान्वयनको पाटो त चुनौतीपूर्ण हुन्छ नै। उनले भने प्रतिवेदन बुझाएसँगै कार्यदल विघटन गरिएको छ। प्रतिवेदन बुझाएपछि दुई अध्यक्षको सर्वसहमतिले प्रतिवेदन बनाएकोमा कार्यदल सदस्यहरूलाई धन्यवाद दिएका थिए। कार्यदल सदस्यहरूले पार्टीको विभाग टुङ्गाउन जिम्मेवारी दिएकोमा अध्यक्ष दुवैलाई धन्यवाद दिएका थिए। कार्यदलको शनिबार पहिलो बैठक बसेको थियो, आइतबार दोस्रो बैठक बसेको, कार्यदलको तेस्रो बैठक भने मङ्गलबार र चौथो बिहिबार बसेको थियो, पाँचौँ बैठक शुक्रबार र छैटौँ बैठक शनिबार बसेर प्रतिवेदन तयार पारेको थियो।